नेपाली जनतामा सचेतनता आइसकेको अहिले पनि उहाँहरूले थाहा नपाउनु भनेको उहाँहरू कति ठुलो मान्छे हो पार्टी छोड्नु हुँदैन भन्ने पनि थाहा नपाउने श्लोक निर्वाचन हुन्छ भन्ने पनि थाहा नपाउने श्लोक कति श्लोक तर एउटा कुरा उहाँहरूले थाहा पाउनु भएको छ है निर्वाचन भयो भने हालत के हुन्छ आफ्नो त्यो चाहिँ थाहा पाउनु अनि अस्ति मैले केही ठाउँहरूमा भने उहाँहरूले केपी ओलीलाई अध्यक्षबाट निकालिदिउँ हटाइदिउँ पार्टीबाटै निकालिदिउँ भनेर के घोषणा गर्नु अचम्म लाग्छ प्रथम अध्यक्षलाई हिजो एकता हुँदाखेरि पनि कमसेकम ठुलो पार्टीको अध्यक्षलाई एकता भएपछि पनि प्रथम अध्यक्षलाई राजनीतिक हिसाबले पनि अलिक जेठो पुरानै अध्यक्षलाई उहाँहरू 33 वर्षदेखि हुनुभएको छ हुन त हामी पुराना हौँ भन्नु होला तर अध्यक्षमा चाहिँ उहाँहरू पुरानो हो उहाँहरू हेर्नु होला बाँचिन्जेल अध्यक्ष रहनुहुन्छ तिनजना मात्रै किन नहोस् अब अर्को एकजनाले नेउ खोज्नुभयो भने उहाँ पनि अध्यक्ष भएर तिनजना अध्यक्ष उहाँहरू बस्नुहुन्छ अध्यक्ष चाहिँ बाँचिन्जेल उहाँहरू हुनुहुन्छ यो चाहिँ ग्यारेन्टी नै भयो अध्यक्ष छोड्नुहुन्न जेसुकै छोडे पनि पार्टी छोड्नुहुन्छ सरकार छोड्नुहुन्छ जे जे जाओस् जाओस् अध्यक्ष एउटा चाहिँ त्यो चाहिँ छोड्नुहुन्न त्यो चाहिँ फेरि उधारो मान्नु नै उहाँहरू नग्दा नगदी छ अध्यक्ष एउटा चाहिँ नग्दा नगदी त्यसकारण माधव नेपालजी अध्यक्ष हुनुभएछ नग्दा नगदी कसले छानेको अध्यक्ष हुन त उहाँ नछानिकन हुने बानी परेको मान्छे हो उहाँ पार्टीको महासचिव हुनुभयो महाधिवेशन भएबाट होइन जननेता मदन भण्डारीको निधन भएपछि त्यो मौकामा उहाँ महासचिव हुनुभयो अरू साथी हुन तयार भएनन् उहाँ हाँपझाँप गरेर तयार महाधिवेशनबाट छानिएको होइन दुई ठाउँबाट चुनाव हार्नुभयो उहाँ प्रधानमन्त्री हुनु यसपल्ट मसँग चुनाव हुनुभयो हात हाती चाहियो अध्यक्षले कि ले भन्नुहुन्छ बरु चुनाव अगाडि नै मलाई भनेको भए म छोडिदिन्थेँ होला तिन चारपल्ट छोडिदिएकै थिएँ के हुन्थ्यो फेरि छोडिदिन्थेँ होला त्यस बेला उहाँले अलिक दम्म भयो म प्रधानमन्त्री भइसकेँ म तिन कार्यकाल पार्टी प्रमुख भएर चलाइसकेँ जाल झेल षड्यन्त्र टिग्रमले मान्छेहरूलाई काबुमा राखिसकेका छु सबैलाई कार्यकर्तालाई भन्ने उहाँलाई भ्रम पऱ्यो त्यस कारण मसँग लड्न तयार हुनुभयो चुनाव हारेका दिनदेखि उहाँलाई अध्यक्ष चाहियो फेरि चुनाव हारेका दिनदेखि अध्यक्ष चाहियो एकजनाको मात्रै व्यवस्थापन भएर हुँदैन हाम्रो पनि व्यवस्थापन हुनुपर्छ भनेर उहाँले व्यवस्थापनका कुरा सुरु गर्नु जे होस् कोही कब्जा गर्ने नीतिका कोही स्वस्थ बाटोबाट सही बाटोबाट होइन जसकेलाबाट छिरेर विभिन्न पदमा पुग्ने बानी परेका कोही सल्लाहको रुख जस्तो सबलाई लखेटी लखेटी खेदी खेदी जहाँ पुग्यो त्यहाँ भाड भइलो मोहन वैद्य आफ्ना गुरु आफूलाई राजनीतिमा ल्याउने गुरुलाई लखेटेर पार्टीको बास बनाइदिए मन भइदियो एकपल्ट डाक्टर बाबुराम भट्टराई प्रयोग गर्नुसम्म गरे उनलाई त्यति बेला डा लेखेको एउटा मान्छे चाहिएको थियो डा पनि खास ठाउँको डा खुब प्रयोग गरे पछि बिचरा डा नसा
अहिले त धोती कुर्ता लगाएर हिँड्नुहुन्थ्यो डाक साहब। मान्छे झुक्याउन त्यता जानुहोस् झुक्याउनका लागि। मोहन वैद्यलाई उता फेरि जङ्गल लखेडिदिनु, के उसलाई विप्लवलाई जङ्गलतिर लखेडिदिनु। तैपनि म हारिन्न, मान्छै हो यो बाबा। भालुलाई त मान्छेले ल्याएर तालिम दिएछ, बाँदरलाई त मान्छेले ल्याएर तालिम दिएछ, त मान्छे हो, किन तालिम दिन सकिनँ भनेर समाजतिर ल्याएर गाउँका आला काँचा ठिटाहरू, गाउँका आला काँचा ठिटाहरू ल्याएर सेनाको तालिम दिन्छ, नौ महिना तालिम दिँदाखेरि ऊ सेना भइसक्छ, प्रहरीको तालिम दिन्छ प्रहरी भइसक्छ, अलिक समय खेलाएपछि सर्कसमा केटाकेटीहरू सर्कसबाज भइसक्छन्, अलिक समय तालिम दिएपछि खेलाडी भइसक्छन्, अलिक समय वाद्यवादन सिकायो भने बजाउन राम्रै जान्ने भइसक्छन्। यो कम्युनिस्ट तालमा हिँड्नलाई 3 वर्ष सिकाएँ मैले, तालिम दिएँ, म बजाउँछु डुक तपाईँलाई, ऊ नाच्छ धामीको जस्तो। Thank you.